नमस्कार नेपाली कथावचन परिवारमा हजुरहरूलाई स्वागत छ आजको मेरो विषय रहेको छ हाउ टु रिमेम्बर व्हाट वी स्टडी अथवा पढेका कुराहरू कसरी याद राख्ने र भिडियो अन्तसम्म हेरिदिनु होला र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला यदि तपाईँ नेपाली कथावचन परिवारमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला सो लेट्स स्टार्ट हाम्रो माइन्ड के हुन्छ भने चाहिँ इट इज जस्ट लाइक अ हार्ड ड्राइभ यसमा स्पेस एकदमै कम्ती हुन्छ र एभ्री डे वी विल गेट न्यू इन्फर्मेसन र त्यो न्यू इन्फर्मेसनहरू हाम्रो सर्ट टर्म मेमोरीमा सेभ भएको हुन्छ र इफ वी डु नट रिपिट इट अर इफ वी डु नट युज इट त्यो मेमोरीहरू हामीले छिट्टै बिर्सेर जान्छौँ अब क्वेसन के आउँछ भने चाहिँ वाइ डु वी फर्गेट एकजना जर्मन साइकोलोजिस्ट हर्मन एबिङ्गोजले रिसर्च गर्नुभएको थियो मेमोरी एन्ड इट्स मेकानिजममाथि र उहाँले के पाउनुभएको चाहिँ देयर इज अ फर्गेटिङ कर्भ इन आवर मेमोरी र हामी जहिले पनि जुनै नयाँ इन्फर्मेसन जब पाउँछौँ त्यसको इमिडिएटली आफ्टर वान आवर त्यो इन्फर्मेसनहरू हाम्रोमा केवल 50% मात्रै रहन्छ र नेक्स्ट डे के हुन्छ भने चाहिँ त्यो इन्फर्मेसनहरू हाम्रोमा घटेर 30% मात्रै रहन्छ अब यो इन्फर्मेसनहरू कसरी लङ टाइमसम्म राख्नु हो भने चाहिँ हामीले त्यो इन्फर्मेसनहरू लङ टर्म मेमोरीमा राख्नुपर्ने हुन्छ सो नाउ लेट्स टक अबाउट हाउ वी क्यान किप द इन्फर्मेसन इन लङ टर्म मेमोरी So let's talk about it point wise. First point is whatever we are reading we have to understand in our own words. र हामीले जे पढ्दछौँ त्यो हामीले पहिले आफ्नै वर्डमा बुझ्न सक्यौँ भने हामीलाई त्यसले धेरै फाइदा हुन्छ किनभने यदि हामीले त्यो बुकको जे साथै रट्यो भने के हुन्छ भने ड्युरिङ एक्जाम पनि राइट त्यो एउटा वर्ड बिर्स्यो भने हामीले मुनिको आन्सर सबै बिर्सिन्छ त्यो जति सोच्दा पनि याद आउँदैन त्यसै कारण हामीले जब पढ्दाखेरि यदि हामीले त्यो आफ्नै ल्याङ्ग्वेजमा आफ्नै वर्ड्सहरूमा त्यसलाई पढेको छ भने चाहिँ हामीलाई त्यो याद भएर आउँछ एन्ड इट विल बी भेरी हेल्पफुल ड्युरिङ द एक्जाम सेकेन्ड पोइन्ट के छ भने चाहिँ वेन एभर वी आर लर्निङ वी सुड लर्न लाइक अ टिचर टिचरले हामीलाई जसरी क्लासमा सिकाउनुहुन्छ उहाँको जेस्चरहरू हुन्छ उहाँले हात हलाउनुहुन्छ के गर्नुहुन्छ त्यसरी नै फर्स्टमा हामीले आफ्नो वर्ड्समा पढ्छौँ त्यसपछि लाइक अ टिचर वी हेभ टु लर्न किनभने स्कुलमा जब हामीलाई टिचरहरूले सिकाउनुहुन्छ त्यति बेला कतिवटा इक्जाम्पल्स सिम्पल इक्जाम्पल क्लासरुमको इक्जाम्पलहरू दिनुभएको हुन्छ त्यसरी नै हामीले आफ्नो ल्याङ्ग्वेजमा जब हामीले पढिसक्छौँ त्यसलाई हामीले एज अ टिचर पढ्नुपर्ने हुन्छ जसरी टिचरहरूले जेस्चर गरेर हामीलाई बुझाउँछौँ त्यसरी नै हामीले जेस्चर गरेर हिँडेर अथवा अलिकति ठाउँ सिफ्ट गरेर बसेको छ भने चाहिँ त्यो लेख्ने बेलामा चाहिँ हामीलाई त्यो पोजिसनहरू त्यो जेस्चरहरू याद आउँछ र हामीले त्यति बेला के पढेको थियौँ त्यो याद आउँछ प्लस इक्जाम्पल्सहरू हामीले लेख्दाखेरि टिचरले जब इक्जाम्पल दिएको हुन्छ हामीलाई कोही कोही बेला इक्जाममा के हुन्छ भने चाहिँ बेसी जस्तो हामीले त्यो आन्सर लेख्दै गरेको हुन्छौँ तर टिचरले त्यो टाइममा एक्सप्लेन गर्दाखेरि जुन चाहिँ इक्जाम्पल दिएको हुन्छ हामीलाई त्यो इक्जाम्पल मात्रै याद आउँछ यता मेन आन्सरको हामीलाई त्यति बेसी थाहा हुँदैन त्यही कारण इफ यु लर्न लाइक अ टिचर हामीले त्यति बेला इक्जाम्पलहरू पनि पढेको हुन्छौँ र त्यो इक्जाम्पलसँगै यता क्वेसन आन्सर्स त्यो जेस्चरले पनि हामीलाई हेल्प गर्दै गरेको हुन्छ त्यही कारण त्यति बेला लेख्ने टाइममा इट विल बी भेरी हेल्पफुल अर्को पोइन्ट के छ भने चाहिँ आफ्टर रिडिङ वी हेभ टु रिसाइट एन्ड वी हेभ टु क्वेसन आवर सेल्फ हामीले जब त्यो पढिसक्छौँ मैले कति पढेछु अब एउटा कन्टेन्ट एउटा प्याराग्राफ पढेको छ भने सपोज एउटा आन्सर पढेको छ भने या कुनै पनि सब टपिक पढेको छ भने त्यो हामीले पढिसक्छौँ र त्यति बेला हामीले के गर्नुपर्ने हुन्छ भने हामीले आफूले आफूलाई क्वेसन गर्नुपर्ने हुन्छ वाट विल बी दिस भन्दाखेरि चाहिँ त्यति बेला हामीले त्यो सेम आन्सर यता रिसाइट पनि हुन्छ रिपिट पनि हुन्छ र हामीले यता आफ्नै ल्याङ्ग्वेजमा अगाडि बुझेको छौँ भने त्यो हामीले सजिलोसँगै भन्न सक्छौँ र इफ हामीले भन्नु सक्यौँ भने त्यो हामीलाई धेरै फाइदा हुन्छ किनभने हामीले पढेको भन्दाखेरि चाहिँ सुनेको बेसी याद हुन्छ त्यही कारण टिचरले कोही बेला स्कुलमा पढाउँदाखेरि किन हामीलाई त्यो पर्टिकुलर वर्डहरू त्यो टिचरले भनेको सेन्टेन्सहरू याद आएको भने चाहिँ किनभने द्याट टाइम वी आर लिसनिङ सो आफै पढेर इफ हामीले आफै रिसाइट गऱ्यौँ भने त्यो हाम्रो माइन्डमा लामो टाइमसम्म बस्न सक्छ सो अर्को पोइन्ट के छ भने चाहिँ राइट द पोइन्ट्स हामीले जे पनि पढ्छौँ जे पनि प्रिपेयर गर्छौँ त्यसको पोइन्ट हामीले एउटा कपीमा लेख्दै गयो भने चाहिँ पछाडि हामीलाई जब त्यो रिपिट गर्ने टाइम आउँछ बादमा भोलिपल्ट कहिले पर्सिपल्ट जहिले हामी रिपिट गर्छौँ त्यति बेला हामीले त्यो पोइन्ट हेर्ने बित्तिकै त्योभित्र के पर्छ भनेर हामीलाई सजिलैसँग थाहा भइहाल्छ र लेख्दाखेरि के हुन्छ भने चाहिँ जसरी हामीले पढ्दाखेरि त्यो अलिकति त्यो मेमोरीमा बसेको हुन्छ त्यो लेख्दाखेरि त्यो अझै डार्क भएर जान्छ र धेरै बेरसम्म त्यो लङ टाइम मेमोरीमा त्यो बस्न सक्छ र अर्को पोइन्ट के छ भने चाहिँ वी निड टु एसोसिएट विथ समथिङ भनेको के हो भने जब हामी केही कुरा पढ्दै गरेको हुन्छौँ त्यसलाई केहीसँग एसोसिएट गर्नु अथवा रिलेट गर्नु फर इक्जाम्पल हामी हाम्रो रुममा बसेर पढ्दै गरेको हुन्छौँ है र हाम्रो रुममा के सामानहरू रहेको हुन्छ
पढ्दाखेरि सपोज वी आर लर्निङ अबाउट डिफ्रेन्ट टाइप अफ डिजिजेस, त्यसलाई हाम्रो रुममा अब के छ हामी हेर्दा कबर्ड, टेबल ल्याम्प, पेन, पेन्सिल हुन्छ है, र एउटा डिजिजलाई एउटासँग हामीले रिलेट गर्यो, एसोसिएट गर्यो अर्कोलाई अर्कोसँग, र एउटा हामीले टेबल ल्याम्पसँग गऱ्यो भने हामीलाई त्यो लेख्ने बेलामा के हुन्छ भने हामी त्यो टेबल ल्याम्प सम्झिन्छौँ र त्यो डिजिजको नाम अटोमेटिकली आइहाल्छ। र अर्को इक्जाम्पल के छ भने चाहिँ सपोज हामीले पिपलहरूको नाम याद गर्नुपर्ने हुन्छ होइन, त्यति बेला के गर्न सक्छौँ भने चाहिँ वी क्यान एसोसिएट विथ द फर्स्ट एल्फोबेट, त्यो पर्सनको फर्स्ट एल्फोबेट हाम्रो कुनै पनि हाम्रो फ्रेन्ड हुन्छ उहाँको नामको फर्स्ट एल्फोबेटसँग रिलेट गऱ्यो भने त्यति बेला हामीलाई के हुन्छ त्यो फ्रेन्ड टक्कै आइहाल्छ। त्यो फ्रेन्ड टक्कै आएपछि हामीलाई हामी जे जुन चाहिँ पर्सनको नाम पढेको थियो त्यो हामी रिलेट गर्न सक्छौँ र त्यति बेला हामीलाई धेरै याद आउँछ। र अर्को पोइन्ट के छ भने चाहिँ लर्न अपोजिट थिङ्स। सपोज वी आर प्रिपेरिङ फर सम प्रेजेन्टेसन अथवा कुनै इक्जामको अथवा केको लागि पढ्दैछौँ भने हामीले अपोजिट कसरी पढ्न सक्छौँ भने चाहिँ इफ वी आर टकिङ अबाउट एडभान्टेज, कुनै प्रेजेन्टेसन दिँदैछ भने हामी त्यसको एडभान्टेजको बारेमा बताउनु पर्ने छ भने हामीलाई त्यसको डिसएडभान्टेज पनि पढ्यो भने धेरै फाइदा हुन्छ, किनभने यता एडभान्टेजको बताउँदाखेरि त्यो डिसएडभान्टेजको पोइन्ट याद आयो भने हामीले यता एडभान्टेजको पोइन्टमा लेख्न सक्छौँ र एडभान्टेजको पोइन्ट याद आयो भने डिसएडभान्टेजको पोइन्टमा पनि लेख्न सक्छौँ। सिमिलरली हामी सपोज कुनै ल्याङ्ग्वेज सिक्दैछौँ भने त्यो ल्याङ्ग्वेज सिक्दाखेरि त्यो वर्डहरू हामी सानसानो वर्डहरूदेखि हामी स्टार्ट गर्छौँ होइन, र डेलाई के भन्छ त्यो हामीले बुझ्यौँ र इमिडिएटली डे पढिसक्ने बित्तिकै नाइटलाई के भन्छ हामीले त्यो पढ्न सक्यौँ भने डेको अपोजिट नाइट हुन्छ, त्यसरी नै हामीलाई नाइटलाई के भन्छ त्यो याद आयो भने यता डेलाई के भन्छ त्यो अटोमेटिकली हामीलाई याद आइहाल्छ र त्यो एउटा फाइदा हुन्छ। र अर्को के छ भने चाहिँ अर्को पोइन्ट के छ भने चाहिँ इन्टरफियरेन्स थ्योरी, आफ्टर 20 मिनट्स वी निड टु टेक 5 मिनट्स ब्रेक, अथवा 5 मिनट्स ब्रेक गरेनौँ भने पनि वी निड टु स्विच टु अनदर थिङ। सपोज हामीले यता पढ्दैछौँ पढ्दाखेरि अब त्यो कन्टेन्ट पढिसक्यो 5 मिनट्स, त्यसबाहेक अर्को सब्जेक्टमा स्विच गर्दा पनि हुन्छ, अथवा पढ्नु अब एड्जस्ट भयो होइन हामीलाई धेरै टाइमसम्म हामीले पढ्यौँ भने कुनै पनि एउटा कि त यता म्युजिकमा कि त एकछिन बाहिर वकमा त्यसो गरेर हामीले स्विच गर्नुपर्ने हुन्छ, किनभने 20 मिनट्स पछाडि हाम्रो कन्सन्ट्रेसन घटेर जान्छ र हामीले जे पढ्दैछौँ त्यसमा हामीले 100% कन्सन्ट्रेट दिनु सक्दैनौँ, र हामीले अर्को कन्टेन्टमा स्विच गऱ्यो भने पनि यता हामीले अहिले साइन्स गर्दैछौँ भने अर्को डिफ्रेन्ट म्याथ्सपट्टि गयो कि नभए इङ्ग्लिसपट्टि गयो कि नभए केपट्टि गयो, र सपोज हामीले कुनै चिजको लागि प्रेजेन्टेसनहरू तयार गर्दैछौँ भने वी निड टु टेक अ ब्रेक र 5 मिनट्स बादमा हामीले फेरि आएर त्यसलाई रिपिट गर्नु सक्छौँ। अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट के हो भने चाहिँ स्पेस रेपिटेसन। स्पेस रेपिटेसन भनेको के हो भने चाहिँ हामी जे कुरा पढ्छौँ त्यसलाई घरिघरि रिपिट गर्नु, र फर्स्ट रिपिटेसन हामीले कहिले गर्छौँ भने इमिडिएटली आफ्टर लर्निङ, हामीले पढ्ने सक्ने बित्तिकै त्यसलाई फर्स्ट टाइम रिपिट गर्नुपर्छ, र त्यसपछि आफ्टर 15 to 20 मिनट्स, त्यो पढिसकेर 15-20 मिनट्स बाद फेरि एकपल्ट त्यही रिपिट गर्यो, र त्यसपछि आफ्टर 6 to 8 आवर्स, त्यो पढिसकेर 6 to 8 आवर्स बादमा फेरि एकखेप रिपिट हुन्छ, र लास्ट रिपिटेसन कहिले हुन्छ भने चाहिँ आफ्टर 24 आवर्स। यसरी हामीले 4 भागमा घरिघरि त्यो रिपिट गऱ्यो भने त्यो हाम्रो मेमोरीमा धेरै बेरसम्म रहनु सक्छ। र अर्को इम्पोर्टेन्ट पोइन्ट के हो भने चाहिँ वी निड टु मेक अ टाइम टेबल। हामीले यदि टाइम टेबल बनाएनौँ भने यो सबै अगाडि भनेको कुराहरू पनि केही युजफुल हुन सक्दैन, किनभने यदि हामीले पर्टिकुलर एउटा पढ्ने टाइम म्यानेजमेन्ट हामीले राम्रोसित मिलाएर राखेको छौँ भने हामीलाई बाउन्ड हुन्छ त्यो टाइममै गएर पढ्नुपर्ने, र हामीले यो स्टेप बाई स्टेप यो फलो गर्यो भने हाम्रो मेमोरीमा लङ टर्म मेमोरीमा त्यो गएर बस्छ र धेरै लामो बेरसम्म त्यो हाम्रो मेमोरीमा सेभ भएर रहन्छ। र यो थियो पढेका कुराहरू याद गर्न सक्ने पोइन्ट्सहरू र इट क्यान बी हेल्पफुल फर यु। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला, र यदि तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोला, साथै तपाईँहरू नेपाली कथावचन परिवारमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, र आउँदो दिनहरूमा पनि म अझै विभिन्न विषयहरूमा भिडियोहरू लिएर आउँदैछु, र नेपाली कथावचन परिवारसँग जोडिरहनुहोला।